35 करोड रुपियाँको लागतमा निर्माण भइरहेको क्रुज हालका लागि पर्यटकीय प्रयोजनका लागि मात्र हुने पानीजहाज सञ्चालक कम्पनीले जनाएको छ। जहाज दिनको 3 घण्टाको दरले 3 पटकसम्म चल्नेछ। एकचोटिमा 3 घण्टा जति चलाउँछौँ होला, एकचोटिमा काभ्रेघाटदेखि सुरु यात्रा देवघाट पुगेर गोलाघाटसम्म लैजाने गरी सञ्चालनको तयारी भएको बताइएको छ। एक पटकमा 200 जनाले सयर गर्न सक्नेछन्। क्रुज 2 तला 100 फिट लम्बाई र 25 फिट चौडाइको हुने कम्पनीले जनाएको छ। प्रदेश नम्बर 3 सरकारले अघिल्लो वर्ष पोर्ट निर्माणका लागि 1 करोड रुपियाँ विनियोजन गरेको थियो। यो आर्थिक वर्षका लागि प्रदेश सरकारबाट 2 करोड रुपियाँ छुट्याइएको छ। पोर्ट बनाइयो लगानी भएको छ, सरकारले मात्रै होइन छैन, यहाँ छ। यो वर्ष चाहिँ योबाट तल ज्ञानेश्वर समुदाय बन्नु तल समुदायले 2 करोड रुपियाँ फेरि गरेका छ कि यो क्षेत्र चाहिँ राम्रो खालको बन्न सकोस्, सुरक्षित होस्। क्रुज जल प्रवाहको मापन, प्रकोपका चुनौतीको अध्ययन र वातावरणीय प्रभाव मूल्याङ्कन पछि नर्वेजियन प्रविधिको प्रयोग गरिएको छ। चितवनबाट टिभी जर्नालिस्ट सुरेन कुँवरको रिपोर्ट।